पाल्पाको रानी महलबाट यहाँलाई हार्दिक स्वागत छ। आयुषले रानी महलमा आउँदाखेरिको यो मोमेन्टलाई चाहिँ क्याप्चर गरिरहेछ है। यो चाहिँ शिव मन्दिर, यहाँको शिव मन्दिर, त्यो माथि हेर न कस्तो राम्रो, त्यो गजुर भन्छ के भन्छ, ल हेर त्रिशुल, कस्तो राम्रो हो के रानी महल। अब हामी रानीघाट दरबारभित्र चाहिँ प्रवेश गर्दैछौँ। प्रवेश गर्ने बित्तिकै यहाँ चाहिँ भरेङ रहेछ है। ओके, यतातिर रुम, यो रानीको कक्ष, लालटिनहरू हेर न, उनी चाहिँ जनरल खड्क शमशेर राणा हुन् र उनले चाहिँ उनको पत्नी तेज कुमारीको, रानी तेज कुमारी राणाको सम्झनामा चाहिँ यो रानी महल बनाउनु भएको। खासमा कसले बनाएको? अशोक मानसिंह, अशोक मानसिंहको पेन्टिङ यो चाहिँ। यतातिरको ढोकाहरू चाहिँ बन्द छ, हामी त्यहाँबाट जानु मिल्दैन होइन। अब हामी फेरि यता जान्छौँ, कति ठाउँमा चाहिँ चाबी लाएछ कि भरे काठको भरे क्या मजा है। यो चाहिँ बैठक कक्ष, तर बैठक कक्षमा पनि चाबी लाएछ। ओके, यो चाहिँ सङ्ग्रहालय हो जहाँ चाहिँ फोटो खिच्न मनाइन्छ र म क्यामेरालाई चाहिँ अफ गर्दैछु। आइसेलु टिप्न आउनुभएको कि माटो लिन आउनुभएको? आउनु न ऐसेलु खाना। अहिले चाहिँ हामी ऐसेलु खाना छौँ, यो चाहिँ ऐसेलु हो। दिस इज अ कलर ऐसेलु, वाओ। काडा हुन्छ है भित्र के हो नि त्यो कालो कालो अहिले हामी चाहिँ श्रीनगर आइपुगेका छौँ। श्रीनगर चाहिँ एकदमै रमाइलो ठाउँ छ, एकदम शीतल ठाउँ छ। श्रीनगर पिकनिक स्थल, प्रवेश शुल्क प्रति व्यक्ति 20 रुपियाँ रहेछ है। तिमीहरूले आइडेन्टी कार्ड लिएर छैन लजाम। ओके, फुल्की खाँदै होइन रियाक्सन। अब आइस तिम्रो रियाक्सन हेर्छु म। अहिले
एकदम फुल्की चाहिँ मिठो लागेर फेरि हामी नेक्स्ट पनि बनाउँदै छौँ. अहिले चाहिँ मैले एउटा मात्रै खाएँ, त्यसबाट चाहिँ दुइटा दुइटा पुग्यो. यहाँबाट चाहिँ ठाउँ परिवर्तन हुन्छ है. यताबाट गयो भने भ्यु टावर जाने हो, यताबाट जाने भने हनुमान मन्दिर जाने हो, हनुमान पार्क. ए त्यताबाट पनि बाटो छ. जाउँ कि निकर. के देख्यौ त्यहाँ? यो चाहिँ श्रीनगरको भ्यु टावर हो. अब हामी चाहिँ यो भ्यु टावरमा जाँदैछौँ. लैजाउँ. श्रीनगरको भ्यु टावरबाट देखेको दृश्य हो यो. अच्छा मौसम नखुलेर नमजाउ सुसेदी. कस्तो मिस गर्दो रहेछस् भने ल फेरि कुहु है त रेडी 3 2 1 गो. कुन्ती मुक्तानले गाउनु भएको एउटा गीत छ नि चोली राम्रो पालपाली ढाकाको. आज चाहिँ हामी यो त्यही चर्चित ठाउँमा आएको छौँ होइन. अनि हामी चाहिँ 15 सालदेखि नै यो ढाकाको कारखाना चलाएर बस्नुभएको, ढाकाको कपडाको कारखाना चलाएर बस्नुभएको दाई हुनुहुन्छ होइन. स्वदेशी साझा पसल यो चाहिँ सोरुम हो उहाँहरूको. उहाँहरूको कारखाना चाहिँ कहाँ छ दाई? हजुर कस्तो भयो नाम? मोहन. अनि हजुरले चाहिँ कति भयो यसरी यो सञ्चालन गर्नुभएको छ? सानैदेखि खेल्ने यही हो. मतलब बुवाले गर्नुहुन्थ्यो भन्दा पहिला? बुवाले भन्नाले म चाहिँ कर्मचारी हो, म यहाँ म्यानेजर हो. हजुर. म कारखाना हेरेर यहाँ एकछिन बसिदिएको. ए होइन, त्यही कारखानामै काम गर्नुभएको पनि धेरै नै भइसक्यो. सानोबाटै गर्नुभएको. म त्यही खेल्ने त्यही एक. अनि यो ढाकाको लुगा चाहिँ कहाँबाट लिएर आउनु? यो बनाउने चाहिँ कसरी बनाउने? ह्यान्डलुमबाट हो. ह्यान्डलुम तान भन्छ कि. ए तान भन्छ ह्यान्डलुम. अनि त्यो धागो चाहिँ कहाँ पाइन्छ? धागोबाट इन्डियाबाटै आउँछ. ए इन्डियाबाटै आउँछ. इन्डियामा पनि बनाउँछ ढाकाको? ढाकाको बनाउँछ. अनि त्यहाँ तपाईँको मेसिनबाट बनाउँछ. त्यहाँको अब लो क्वालिटी हुन्छ. हाम्रो हातबाट बनाउने हो. हाम्रो चाहिँ ढाको हातबाट र मेसिनबाट चाहिँ के फरक हुन्छ? मेसिनबाट तपाईँको बुट्टा चाहिने त्यति चाहिने हातको जस्तो निस्किँदैन. त्यहाँको चाहिँ तपाईँको पोलिस्टर पनि हुन्छ, अब त्यो सिल्क पनि हुन्छ, इत्यादिको हुन्छ. हाम्रो कटन र मात्र बनाउँछौँ हामीले. होइन, कहाँ कहाँ पठाउनुहुन्छ यहाँबाट? यो हाम्रो नेपाल दाजुभाइ नै पठाइन्छ. धेरै भयो है यो गर्नुभएको. सुरुको नेपालको पहिलो ढाका स्थापना भएको यहीँबाटै हो. हामी पनि ठाउँमै आएछौँ. यो अहिले हाम्रो अझै पनि ह्यान्डमा जति पनि तपाईँको बजारमा पाइन्छ नि, प्रायः जसो तपाईँको काठमाडौँको तपाईँको अनि सोफाको खोलको ठुठुवा खोल सोफाको त्यो कभर हुन्छ नि, त्यसको पनि टोपी बनाउँछन् क्या. के उत्पादन गर्नुहुन्छ यहाँ चाहिँ? हाम्रो त्यही हो ढाका साडीहरू, अब तपाईँको टोपी अनि त्यो कुर्थाहरू ढाकाको होइन. यस्तै यो कुर्था हो र कुर्था भन्नाले ढाकाको उसबाट हामी काटेर दिन्छौँ त्यसको लागि युज गर्छौँ. ल, मानिर आयुषले पनि आफ्नो बाबाहरूको लागि चाहिँ ढाका टोपी किन्यो. अब हामी चाहिँ दरबारतिर जानुपर्छ है. हामी चितवनबाट
पाल्पा दरबारमा यहाँलाई हार्दिक स्वागत छ। के रहेछ यो हलो रहेछ के हो होइन के हो यो माटोको त माथिको त माटोको हो है कति इम्पोर्टेन्ट छ यो भित्र यो त घिउ कराई अरे घिउ कराई हेर न नेपाल अङ्ग्रेजहरूको युद्ध हुँदाखेरि चाहिँ नेपाली सैनिकहरूलाई यो यसमा चाहिँ घिउ त तर खुवाउँथ्यो अरे त्यति बेला कसरी काठमा है यसरी कुदेर मतलब कि सुनको लेप लगाएको हामी पाल्पा घुमिसके पछाडि चाहिँ आज पनि हामी बुटोलको फुलबारी चाहिँ हामी बुटोल फुलबारी घुम्न आएको छौँ। हेरिरहनु हेरि के हो बाँदा गरौँ